नमस्कार, यो हो न्यूज 24 टेलिभिजन प्राइम टाइम न्यूजमा स्वागत छ। सलह र कोरोना बालुवाटार र सिंहदरबारमा पनि प्रवेश गर्यो भन्दै सामाजिक सञ्जालमा व्यङ्ग्य सुरु भएको छ। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपा भित्रको विवादलाई सलह र कोरोनाको संज्ञा दिन थालिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको राजीनामा मागपछि उत्पन्न घटनाक्रमले नेपाली राजनीतिलाई अस्थिरतातर्फ धकेल्ने प्रयासहरू भएका हुन् कि भन्ने शंका उत्पन्न हुन थालेका छन्। यसमा प्रधानमन्त्री ओलीकै कार्यशैलीसम्म दोषी छ। जनतालाई विश्वासमा लिन नसकेकै कारण ओली अहिले पार्टी बाहिर र भित्र दुवैतिर आलोचनाको पात्र बन्नु भएको छ। तर ओलीको विकल्प को, अर्थात् ओलीले सरकार छाडे आउने अनुहार पनि दाग रहित छैनन्। त्यसैले मुलुकको बृहत्तर हितका लागि राजनैतिक दल र तिनका नेताहरू नै सच्चिनुपर्छ। अब प्राइम टाइम न्यूजका हेडलाइन्स। 5 नेताले धारणा राखेपछि भोलिसम्मका लागि नेकपाको स्थायी कमिटी बैठक स्थगित। प्रधानमन्त्री ओली र अर्का अध्यक्ष प्रचण्ड बीच छलफल। सांसद ज्ञानकुमारी छन्त्यालको पशुपति आर्यघाटमा अन्त्येष्टि। संघीय संसदका दुवै सदनबाट शोक प्रस्ताव पारित। कांग्रेसले आधा झण्डा झुकाउने। चौबीस घण्टामा 482 कोरोना संक्रमित थपिए। आज डिस्चार्ज हुने 1462। हालसम्म 30 जनाको ज्यान गयो। सरकारले स्थापना गरेको कोरोना कल सेन्टरबाट समस्या समाधान नभएको सर्वसाधारणको गुनासो। प्रभावकारी भएको स्वास्थ्य मन्त्रालयको दावी। भन्ने कुराहरूको एन्सर गर्नबाट सुरु गरेको सुन्ने माध्यम र चीनले हङकङमा आजबाट लागू गर्यो विवादास्पद कानुन। स्वतन्त्रता खोसिने अन्तर्राष्ट्रिय समुदायको चिन्ता। हामी निरन्तर न्यूजमा छौं। नेपाल कम्युनिस्ट पार्टी नेकपा स्थायी कमिटी बैठकमा आजका 5 जना नेताहरूले आफ्नो धारणा राखेका छन्। आजको बैठकमा नन्द प्रसाई, पेशल खतिवडा, लीलामणि पोखरेल, योगेश भट्टराई र मातृका यादवले बोल्नु भएको थियो। बैठकमा मन्त्री समेत रहनुभएका योगेश भट्टराईले मिलेर जानुपर्नेमा जोड दिनुभएको थियो। उहाँले विवादले कसैको हित नगर्ने भन्दै एकता नै बल भएको उल्लेख गर्नुभएको बताइएको छ। यस्तै बैठक अघि प्रधानमन्त्री केपी शर्मा ओलीले आफू निकट र शीर्ष नेताहरूसँग परामर्श गर्नुभएको बालुवाटारले जानकारी दिएको छ। प्रधानमन्त्री ओली र अर्का अध्यक्ष पुष्पकमल दाहाल बीच पनि छलफल भएको छ। छलफलमा प्रधानमन्त्री ओलीले आफूले गरेका गल्ती सच्याउने र पार्टी एकतालाई अझ मजबुत बनाउने प्रतिबद्धता जनाउनु भएको बताइएको छ। बैठक भोलि 11 बजेसम्मका लागि स्थगन गरिएको छ। प्रधानमन्त्री एवं नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष केपी शर्मा ओली निकट स्थायी समिति सदस्यहरूले उनलाई खुट्टा नकमाउन सुझाव दिएका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा आज बिहान भएको छलफलमा उनीहरूले पार्टी बैठकमा आएका धारणालाई लिएर नआत्तिन समेत भनेका छन्। सरकारले गरेका राम्रा कामलाई प्रश्न राख्न र आवेगमा नआई कुरा सुन्न सुझाव दिएको उद्योग मन्त्री लेखराज भट्टले बताउनु भयो। कसैले चाहँदैमा प्रधानमन्त्री र पार्टी अध्यक्षबाट हट्ने कुरा नहुने सहभागीले बताएका छन्। प्रधानमन्त्रीले केही गलत नबोलेकाले पार्टी अध्यक्षबाट हटाउन महाधिवेशन चाहिने र प्रधानमन्त्रीबाट हटाउने हो भने संसदीय दलबाट हटाउन सक्नुपर्ने भन्दै खुट्टा नकमाउन सुझाव दिएको बताइएको छ। स्थायी समिति बैठकले अध्यक्ष र प्रधानमन्त्रीबाट हटाउन सक्ने कुनै प्रावधान नरहेको समेत बताएका छन्। बैठकमा उपप्रधानमन्त्री ईश्वर पोखरेल, गृहमन्त्री रामबहादुर थापा, महासचिव विष्णु पौडेल, संसदीय दलका उपनेता सुभाष नेबुवाङ, कृषि मन्त्री घनश्याम भुसाल, पर्यटन मन्त्री योगेश भट्टराई र उद्योग मन्त्री लेखराज भट्ट सहभागी हुनुभएको थियो।
त्यस्तै स्थायी समिति सदस्य सत्यनारायण मण्डल, रघुवीर महासेठ, छविलाल विश्वकर्मा पनि बैठकमा सहभागी थिए। पूर्व माओवादीका थापा र भट्टबाहेकका अन्य मन्त्रीहरूलाई भने बोलाइएको थिएन। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका स्थायी समिति सदस्य योगेश भट्टराईले पार्टीका वरिष्ठ नेताहरूबीचको आरोप प्रत्यारोपले सङ्कट निम्तिएको बताउनु भएको छ। सिंहदरबारमा आज सञ्चारकर्मीसँग कुरा गर्दै पर्यटन मन्त्री समेत रहनुभएका नेता भट्टराईले छलफलबाटै समस्याको हल निकाल्ने जानकारी दिनुभयो। आजै प्रधानमन्त्री समेत रहनुभएका पार्टी अध्यक्ष केपी शर्मा ओलीले परामर्शका लागि आफूलाई बोलाएको उहाँले बताउनुभयो। नेता भट्टराईले प्रधानमन्त्री ओलीसँग आफूले एकतालाई बलियो बनाएर जानुपर्ने सुझाव दिएको जानकारी दिनुभयो। घटनाक्रमहरू हेर्दाखेरि पार्टीको उच्च नेतृत्व तहमा एउटा चरम सङ्कट, खास गरिकन विश्वासको सङ्कट उत्पन्न भएको देखिन्छ। त्यस सन्दर्भमा हामीले भन्यौँ कि यसको समाधान पनि तपाईहरूले आपसी संवाद र विमर्श बाहेक अन्यत्र खोज्न सकिँदैन। त्यसैले पहिलो कुरा त दुईटा अध्यक्षको बिचमा एउटा राम्रो हार्दिक सम्बन्ध हुनु पर्यो। साथै पार्टीको सचिवालय भनेर जुन हामीले टिम बनाएका छौँ, त्यहाँ वरिष्ठ नेताहरू हुनुहुन्छ, उहाँहरूको बिचमा एउटा राम्रो सम्बन्ध हुनु पर्यो। स्थायी कमिटीको बिचमा सम्बन्ध हुनु पर्यो र सिङ्गो केन्द्रीय कमिटी र पार्टी पङ्क्तिमा एउटा हार्दिक र कमरेडली भावना चाहिँ नि विकास गर्नु पर्यो। नेता भट्टराईले पार्टीको नेतृत्व तहमा सङ्कट देखिएको भन्दै यसको समाधानका लागि पनि नेतृत्वको समझदारी, सचिवालयका सदस्यमा राम्रो सम्बन्ध, स्थायी कमिटी र पार्टी पङ्क्तिमा हार्दिकताको वातावरण बनाउनु पर्नेमा जोड दिनुभयो। नेपाली कांग्रेस केन्द्रीय कार्यसमितिको बैठक स्थगित भएको छ। पार्टीको तर्फबाट समानुपातिक सांसद ज्ञानकुमारी छन्त्यालको निधनमा शोक प्रस्ताव पारित गर्दै आजको कांग्रेस केन्द्रीय कार्यसमिति बैठक स्थगित भएको हो। कांग्रेसले स्वर्गीय छन्त्यालप्रति श्रद्धाञ्जली अर्पण गर्दै 1 मिनेट मौन धारण समेत गरेको छ। त्यस्तै स्वर्गीय छन्त्याललाई श्रद्धाञ्जली अर्पण गर्दै कांग्रेसले भोलि कांग्रेस केन्द्रीय कार्यालय बन्द गरी सानेपामा पार्टीको झण्डा आधा झुकाउने तथा पार्टीको कुनै औपचारिक कार्यक्रमहरू भोलिका लागि नगरिने कांग्रेस महामन्त्री पूर्णबहादुर खड्काले जानकारी दिनुभयो। 2077 साल असार 18 गते बिहिबारका दिन पार्टी केन्द्रीय कार्यालय बन्द गर्नुका साथै केन्द्रीय कार्यालयमा पार्टीको झण्डा आधा झुकाइनेछ। भोलि पार्टीको कुनै पनि औपचारिक कार्यक्रमहरू गरिने छैन। कांग्रेस केन्द्रीय कार्यसमितिको अर्को बैठक आइतबार दिउँसो 2 बजेका लागि बोलाइएको छ। कांग्रेस सांसद ज्ञानकुमारी छन्त्यालको पशुपति आर्यघाटमा अन्त्येष्टि गरिएको छ। लामो समयदेखि मुटु रोगबाट ग्रसित 66 वर्षीय छन्त्यालको काठमाडौँ स्थित गङ्गालाल हृदय केन्द्रमा बुधबार निधन भएको थियो। कांग्रेसका तर्फबाट समानुपातिक सांसद उहाँ दोस्रो संविधान सभामा बागलुङ क्षेत्र नम्बर 3बाट निर्वाचित संविधान सभा सदस्य समेत हुनुहुन्थ्यो। अन्त्येष्टि अघि पशुपति आर्यघाटमा कांग्रेसका सभापति शेरबहादुर देउवाले छन्त्यालको पार्थिव शरीरमा पार्टीको झण्डा ओढाउनु भएको थियो। त्यस्तै सभामुख अग्नि सापकोटा, राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमिल सिन्हा, कांग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेल लगायतका नेताहरू पशुपति आर्यघाट पुगी स्वर्गीय छन्त्यालप्रति श्रद्धाञ्जली अर्पण गर्नुभएको थियो। यता नेपाली कांग्रेसकी सांसद ज्ञानकुमारी छन्त्यालको निधन भएकाले आजको संसद बैठक शोक प्रस्ताव पारित गर्दै स्थगित भएको छ। बैठकमा सभामुख अग्नि सापकोटाले शोक प्रस्ताव प्रस्तुत गर्नुभएको थियो। 1 मिनेट मौन धारण गरेपछि बैठक असार 22 गते 1 बजे बस्ने गरी स्थगित भएको छ। यसअघि संसद सचिवालयले निकालेको सम्भावित कार्यसूचीमा प्रधानमन्त्री केपी शर्मा ओलीले विशेष सेवा विधेयक दफावार छलफलका लागि प्रस्तुत गर्ने लगायतका विषय उल्लेख थिए। प्रतिनिधि सभामा कांग्रेसका तर्फबाट समानुपातिक सांसद रहेकी छन्त्यालको बुधबार बिहान काठमाडौँमा निधन भएको हो। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपा भित्रको विवादलाई लिएर नेपाली कांग्रेसका युवा नेता गगन थापाले बालुवाटारमा तमासा भएको टिप्पणी गर्नुभएको छ। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बसेको नेकपा स्थायी कमिटीको बैठकमा नेकपा नेताहरूले प्रधानमन्त्री केपी शर्मा ओलीको राजीनामा माग्दै एक अर्का विरुद्ध आरोप प्रत्यारोप गरेका थिए। त्यसप्रति लक्षित गर्दै नेता थापाले सरकार चलाउनेहरू जोगिन र आफ्ना लाई जोगाउन व्यस्त रहेको उल्लेख गर्नुभएको छ।
अहिले न त सलह किराले आफ्नो काम रोकेको छ न त कोरोना भाइरसले, बरु यिनको त गति र प्रभाव बढ्दो छ भन्दै नेता थापाले सरकारप्रति व्यङ्ग्य गर्नुभएको छ। उहाँले ट्विट गर्दै नेकपा सचिवालयलाई सबैको कुरा सुन्ने र काम गर्ने सरकार दिन समेत आग्रह गर्नुभएको छ। पछिल्लो 24 घण्टामा देशभर 482 जना कोरोना संक्रमित थपिएका छन्। देशका विभिन्न प्रयोगशालामा गरिएको PCR परीक्षणमा उनीहरूको रिपोर्ट पोजिटिभ आएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता प्राध्यापक डाक्टर जागेश्वर गौतमले जानकारी दिनुभयो। यससँगै देशभर कुल सङ्क्रमितको सङ्ख्या 14,046 पुगेको छ। मन्त्रालयका अनुसार आज थपिएका सङ्क्रमितहरूमा 117 महिला र 365 पुरुष गरी 482 जना सङ्क्रमित छन्। मन्त्रालयका अनुसार बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा झापाका 7 जना, सिराहाका 2 र सुनसरीका 1 जनामा सङ्क्रमण पुष्टि भएको छ। त्यस्तै कोशी अस्पताल विराटनगर प्रयोगशालामा गरिएको परीक्षणमा इलामका 2, झापाका 6 र मोरङका 1 जनामा सङ्क्रमण देखिएको छ। प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला विराटनगरमा झापाका 7, मोरङ ताप्लेजुङका 1 जना सङ्क्रमित थपिएका छन्। त्यस्तै जनकपुर प्रयोगशालामा धनुषाका 21, महोत्तरीका 36 जना सङ्क्रमित देखिएका छन्। नारायणी अस्पताल वीरगञ्जमा पर्साका 1 जनामा सङ्क्रमण पुष्टि भएको छ। त्यस्तै राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला टेकुमा अछामका 59 जना, बझाङका 18, बाजुराका 7, गोरखाका 2, कैलालीका 14, कञ्चनपुर र पर्वतका 1 जनामा सङ्क्रमण देखिएको छ। शुक्रराज ट्रपिकल तथा सर्वारोग अस्पतालमा काठमाडौँका 6 जनामा सङ्क्रमण पुष्टि भएको छ। भरतपुर अस्पताल प्रयोगशालामा गोरखाका 1, चितवनका 12, झापाका 1, नवलपरासी पूर्वका 11 जना सङ्क्रमित थपिएका छन्। त्यस्तै किटजन्य प्रयोगशाला हेटौडामा 12 का 1 जना सङ्क्रमित फेला परेका छन्। धुलेखेल अस्पतालमा भएको परीक्षणमा भक्तपुरका 1 जनामा सङ्क्रमण पुष्टि भएको छ। पाटन अस्पताल ललितपुरमा भक्तपुरका 1, काठमाडौँका 4, मोरङका 1 र ललितपुरका 5 जना सङ्क्रमित फेला परेका छन्। वीर अस्पतालको प्रयोगशालामा गरिएको परीक्षणमा डोटीका 7, अछामका 66 र बाजुराका 18, डोटीका 11, कैलालीका 10 र कञ्चनपुरका 9 जना सङ्क्रमित थपिएका छन्। त्यस्तै पोखरा जनस्वास्थ्य प्रयोगशालामा बागलुङका 3 जना, स्याङ्जाका 8 र तनहुका 1 जनामा सङ्क्रमण पुष्टि भएको छ। त्यस्तै पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानमा गरिएको परीक्षणमा कास्कीका 3 र लमजुङका 10 जना सङ्क्रमित फेला परेका छन्। रूपन्देही प्रयोगशालामा भएको परीक्षणमा अर्घाखाँचीका 1, गुल्मीका 8, नवलपरासीका 1 र पाल्पाका 2 जनामा सङ्क्रमण देखिएको छ। त्यस्तै भेरी अस्पताल नेपालगञ्ज प्रयोगशालामा बाँकेका 11, बर्दियाका 11, दैलेखका 2, कालीकोटका 2, सल्यानका 15 र सुर्खेतका 22 जना सङ्क्रमित फेला परेका छन्। राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा दाङका 2 जना सङ्क्रमित फेला परेका छन्। कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानको प्रयोगशालामा बाजुराका 18 र जुम्लाका 1 जना सङ्क्रमित थपिएका छन्। यस्तै सेती प्रादेशिक अस्पताल प्रयोगशालामा अछाम र बैतडीका 1 जना, कैलालीका 3 जनामा सङ्क्रमण पुष्टि भएको छ। त्यस्तै मन्त्रालयका अनुसार मुलुकमा कोरोना भाइरसका कारण 30 जनाले ज्यान गुमाइसकेका छन्। हालसम्म 48,362 जना क्वारेन्टिनमा छन् भने आइसोलेसनमा 9,360 जना छन्। यस्तै पछिल्लो 24 घण्टामा 1,462 जना बिरामी निको भएर घर फर्किएसँगै डिस्चार्ज हुनेको सङ्ख्या 4,696 पुगेको छ। मन्त्रालयका अनुसार मुलुकभर 2,33,227 जनाको PCR विधिबाट परीक्षण गरिएको छ। कोरोना भाइरसबारे जानकारी दिन स्वास्थ्य मन्त्रालयले गत फागुन 30बाट कल सेन्टर स्थापना गरेको छ। 1133 र 1115 नम्बर छुट्याएर सरकारले कोरोना भाइरस सङ्क्रमण सम्बन्धी गुनासो, जानकारी र परामर्श दिन कल सेन्टर सञ्चालनमा ल्याएको छ। सुरुका दिनमा कल सेन्टरमा कोरोना सङ्क्रमण सम्बन्धी जिज्ञासा र गुनासो दैनिक 5,000 माथि आउने गरेको भए पनि अहिले घटेको छ। एक रिपोर्ट। हामी यति बेला स्वास्थ्य मन्त्रालयको हटलाइन नम्बर जुन कल सेन्टर छ त्यहाँ छौँ, जहाँ चाहिँ कोरोना सम्बन्धी विभिन्न जिज्ञासा लिएर हरेक दिन कलहरू आउने गर्दछ र सर्वसाधारण जनताले कोरोना सम्बन्धी जानकारीको लागि फोन गर्ने गर्नुहुन्छ।
1133 र 1115 यी दुई नम्बरमा फोन गर्नुभयो भने कोरोना सम्बन्धी जानकारी, परामर्श र कोरोना संक्रमणकै कारण भोगेको समस्या राख्न सकिन्छ। स्वास्थ्य मन्त्रालयले कोरोना भाइरस बारे नागरिकको चासो गुनासो सुन्न निशुल्क हटलाइनको व्यवस्था गरेर कल सेन्टर सञ्चालन गरेको हो। कोरोना कल सेन्टरमा हालसम्म 1133 मा 1,31,000 फोन आएको छ भने 1115 मा 1,08,000 फोन आएको छ। कल सेन्टरमा क्वारेन्टाइनमा बसेकादेखि रुगाखोकी लागेर कोरोना लाग्यो कि भनेर आत्तिएकाहरूले सम्म फोन गर्छन्। विशेष गरी हैन सँगसँगै कोरोनासँग सम्बन्धित लक्षण चिन्हहरूको उपचार गर्ने प्रक्रियाहरू के हो त्यसको विषयमा पनि कलहरू आइराखेको हुन्छ। दुईवटा कल सेन्टरमा दैनिक जवाफ दिने कल नै 1500 को हाराहारीमा हुन्छ। कल सेन्टर सञ्चालनको सुरुको दिनमा जस्तो हिजो आज फोन आउँदैन। यद्यपि अहिले पनि कोरोनाबाट मृत्यु हुनेको संख्या, संक्रमितको संख्या बुझ्न सर्वसाधारणको कल आउने गरेको छ। 1133 नम्बरको कल सेन्टर स्वास्थ्य मन्त्रालयले आफै सञ्चालनमा ल्याएको हो। यो 24 घण्टा चल्ने मन्त्रालयले जनाएको छ। 1115 को कल सेन्टर विश्व स्वास्थ्य संगठन को सहयोगमा एपिडियोमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले सञ्चालनमा ल्याएको हो। यो भने बिहान 6 बजेदेखि राति 10 बजेसम्म सञ्चालन हुन्छ। सरकारले कल सेन्टरबाट गुनासो सुन्ने तर समस्याको समाधान नगर्ने सर्वसाधारणको आरोप छ। नमस्कार, स्वास्थ्य मन्त्रालय। हजुर, स्वास्थ्य मन्त्रालयका कर्मचारी भने कल सेन्टरमा आएका गुनासो र समस्याको आधारमा अवस्था थाहा पाउने र समस्या समाधानको कदम चाल्न सहज भएको बताउँछन्। सुरुका दिनमा सर्वसाधारणहरूलाई कोरोना भनेको के हो, कसरी सर्छ, कसरी बच्न सकिन्छ भन्ने कुराहरूको एन्सर गर्नबाट सुरु गरेको सुन्ने माध्यमहरू 3वटा मोबाइल, 2वटा हटलाइन, जुन हाम्रा कल सेन्टरहरूका जुन नम्बरहरू हामीले उपलब्ध गराएका छौँ, ती चिजहरू चाहिँ पछिका दिनमा आएर चाहिँ बिरामी व्यवस्थापनका कुराहरूमा अझ समाजमा उत्पन्न भएका भ्रमहरू के छन्, तिनीहरूलाई हामीले समाधान कसरी गर्नुपर्छ, के उत्पन्न भइरहेछ भन्ने हिसाबले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई सुनेर त्यसको अनुसन्धान गरेर त्यसको बारेमा निर्देशिकाहरू बनाउन, त्यसलाई एड्रेस गर्नका लागि अरू उपायहरू अपनाउन समेतका लागि चाहिँ प्रभावकारी भएका छन्। कल सेन्टरलाई अझ प्रभावकारी बनाउन आवश्यक छ। जनताको समस्या गुनासो सुनेर कार्यान्वयनमा लैजाने काम प्रभावकारी नभएको जानकारहरू बताउँछन्। भर्खरै प्राप्त समाचार अनुसार सत्तारूढ नेकपाका नेताहरू झम्सीखेल स्थित एक होटेलमा छलफलमा जुटेका छन्। अध्यक्ष प्रचण्ड र माधव कुमार नेपाल पक्षका नेताहरू छलफलमा जुटेको बताइएको छ। स्थायी कमिटी बैठक आज स्थगित भए लगत्तै उनीहरू छलफलमा जुटेको बताइएको छ। यसअघि प्रधानमन्त्री ओलीले बालुवाटारमा आज बिहान आफ्ना गुटका नेताहरूबीच छलफल गरेका थिए। अब बाँकी न्युज। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाभित्र विवाद चर्को बनेको छ। शीर्ष नेताहरूबीच नै शक्ति सङ्घर्ष सुरु भएपछि अबको नेपाली राजनीतिक कसरी अगाडि बढ्छ भन्ने चासोको विषय बनेको छ। अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओलीको राजीनामा मागिएपछि पार्टीको आन्तरिक राजनैतिक विषयवस्तु जटिल मोडमा पुगेको विश्लेषण हुन थालेको छ। तर यो क्रममा 3वटा धारणाहरू सार्वजनिक भएका छन्। एउटा पक्ष जुनसुकै हालतमा पनि राजीनामा दिनुपर्ने पक्षमा छ भने अर्को पक्ष कुनै हालतमा राजीनामा आउन नहुने पक्षमा छ। सच्चिने प्रतिबद्धता खोज्नुपर्ने धारणा राख्ने नेताहरू पनि छन्। एक रिपोर्ट। सत्तारूढ नेकपामा प्रधानमन्त्री केपी शर्मा ओलीको राजीनामा मागिएको प्रसङ्गले तरङ्ग ल्याएको छ। ठुलो दल भएका कारण नेपाली राजनीति नै यो वरिपरि घुम्ने गरेको छ। मङ्गलबार र बुधबार बसेको नेकपा स्थायी कमिटी बैठकमा अध्यक्ष पुष्पकमल दाहाल सहित वरिष्ठ नेताहरू झलनाथ खनाल, माधव नेपाल लगायतले प्रधानमन्त्री समेत रहेका अध्यक्ष ओलीको राजीनामा मागेपछि नेकपा जटिल मोडमा पुगेको छ। तर यो क्रममा 3वटा धारणा आएका छन्। प्रधानमन्त्री ओलीको राजीनामा माग। प्रधानमन्त्री ओली सरकार सञ्चालनमा असफल रहेकाले राजीनामाको विकल्प नभएको तर्क एकथरी नेताहरूले गरेका छन्। यसमा अध्यक्ष दाहाल सहित खनाल, नेपाल, उपाध्यक्ष वामदेव गौतम लगायत बलियो रूपमा उभिएका छन्। दोस्रो मध्यमार्गी।
ओलीले आत्मालोचना सहित सच्चिने प्रतिबद्धता जनाउनु पर्ने र आगामी दिनमा पार्टीलाई एकताबद्ध बनाएर लैजान गम्भीर बन्नुपर्ने धारणा पनि आएका छन्। यसमा रामबहादुर थापा सहित लेखराज भट्ट, योगेश भट्टराई लगायतका नेताहरू रहेका छन्। तेस्रो, ओलीको दुवै पदबाट राजीनामा आउन नहुने। पार्टी एकताले पूर्णता नपाएको यो बेला प्रधानमन्त्री एवं पार्टी अध्यक्ष ओलीले कुनै हालतमा दुवै पद छाड्न नहुने धारणा राख्नेहरू पनि छन्। ओली निकट मानिएका नेताहरू यो लाइनमा रहेका छन्। ओली निकट रहेका नेताहरूले बिहिबारबाट मात्र आफ्नो धारणा राख्नेछन्। हालसम्म 22 जनाले बोलिसकेको स्थायी कमिटीमा अधिकांशले प्रधानमन्त्रीको राजीनामा नै मागेका छन्। यो बीचमा गुटगत छलफल र भेलाहरू निरन्तर चलिरहेका छन्। कुन गुटमा को? केपी शर्मा ओली पक्ष, ईश्वर पोखरेल, विष्णु पौडेल, सुभाष चन्द्र नेम्बुवाङ, प्रदीप केवाली, विष्णु रिमाल, पृथ्वी सुब्बा गुरुङ, शङ्कर पोखरेल, छविलाल विश्वकर्मा, सत्यनारायण मण्डल, रघुवीर महासेठ र किरण गुरुङ। प्रचण्ड पक्ष नारायण काजी श्रेष्ठ, रामबहादुर थापा, गिरिराज मणि पोखरेल, वर्षमान पुन, टोप बहादुर राईमाझी, जनार्दन शर्मा, पम्फा भूषाल, देव गुरुङ, हरिबोल गजुरेल, गणेश शाह, देवेन्द्र पौडेल, मातृका यादव, मणि थापा, लीलामणि पौडेल, लेखराज भट्ट, चक्रपाणी खनाल र शक्ति बस्नेत। माधव नेपाल पक्ष झरनाथ खनाल, वामदेव गौतम, भीम रावल, अष्टलक्ष्मी साक्य, युवराज गेवाली, रघुजी पन्त, बेदुराम भूषाल, घनश्याम भूषाल, भीम आचार्य, गोकर्ण विष्ट, योगेश भट्टराई, सुरेन्द्र पाण्डे र मुकुन्द नेउपाने। यी बाहेक सभामुख भएकाले अग्नि सापकोटाको र गण्डकी प्रदेशको प्रदेश प्रमुख भएकाले अमिक शेरचनको पार्टी सदस्यता स्थगित छ। आमन्त्रित सदस्यहरू अमृत बोहरा र पेसल खतिवडा छन्। स्थायी कमिटी बैठकले विवाद बढाउने वा सहमतिमा लैजाने निर्णय गर्ने नै छ। न्युजहरू अझै बाँकी छन्। अब समय हो हात धुने ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। लकडाउनका कारण सबैभन्दा बढी पर्यटन क्षेत्र प्रभावित बनेको छ। सरकारले बेवास्ता गरेको भन्दै पर्यटन मजदुरहरूले काठमाडौँमा प्रदर्शन गरेका छन्। पर्यटन मजदुर सङ्घर्ष समिति गठन गरेर उनीहरूले काठमाडौँको माइती घरमा प्रदर्शन गरेका हुन्। उनीहरूले लामो समयको लकडाउन र अहिलेको अवस्थामा सहज रूपमा काम नपाएको, कार्यरत संस्थाबाट निकालिएको, सेवा सुविधाबाट वञ्चित हुनु परेको भन्दै विरोध जनाएका छन्। सङ्घर्ष समितिले आफूहरूको माग सुनवाई नभएसम्म निरन्तर रूपमा विरोध गर्ने जनाएको छ। सरकारले लकडाउन अवधिमा सकेसम्म भाडा नलिन आग्रह गरेको छ। तर करिब 3 महिना बन्द रहेको कालीमाटीका खुद्रा तरकारी व्यवसायीलाई भने भाडा तिर्न दबाव आएको छ। लकडाउन खुकुलो भएसँगै कालीमाटीको खुद्रा तरकारी बजार खुले पनि व्यवसायले गति लिन सकेको छैन। यस्तो अवस्थामा भाडा कसरी तिर्ने व्यवसायी चिन्तित बनेका छन्। लकडाउनको बेलामा कालीमाटीको होलसेल तरकारी पसल खुले पनि खुद्रा पसलहरू भने बन्द थिए। यति बेला लकडाउन खुकुलो भएसँगै यहाँका खुद्रा पसलहरू पनि खुलेका छन्। लकडाउन र कोरोना सङ्क्रमणको प्रभाव कालीमाटीका तरकारी व्यवसायमा कतिको परेको छ त? व्यापार त छैन नि बाबु। अब खाने मान्छे जति सबै गाउँ गाउँ पुग्यो। यहाँको बासिन्दाले मात्रै कति खाने? बिहान हल्का हुन्छ, दिनभरि त हुँदै हुँदैन, बेलुका फाटाफुटा मात्र छैन त्यति व्यापारै। हाम्रो पसल सबै बन्द गर्दै ताला लगाइदिएको थियो। ताला लगाए पनि भाडा चाहिँ पुरै लियो। कसले लियो भाडा? समितिले। अहिले कस्तो भइरहेको छ व्यवसाय? अलिअलि पहिला जस्तो त छैन, मान्छे नै छैन त्यति। एकदम पीडित छन्। 2 महिना मजाले त्यो हामीलाई जानकारी नभइकन तालचा लाग्यो। यहाँ हाम्रो सामान कति चाहिँ पुग्यो त्यो क्षतिपूर्ति त हामीले मागेकै छैनौँ।
तर पनि यो खुद्रा व्यवसायी साह्रै पीडित छन्। 3 महिना भार चाहिँ हाम्रो छुट हुनैपर्छ। 3 महिनादेखि बन्द रहेको कालीमाटीको खुद्रा तरकारी बजार भर्खर तन्द्रिँदै गएको छ। सरकारले घर भाडा नलिन आह्वान गरिरहँदा व्यवसायीहरूको पसलमा ताला लगाएर अनि भाडा माग्नु चाहिँ कतिको जायज हो त? क्यामेरामा केशव निरौलाको साथमा प्रशान्त ठाकुर, काठमाडौँ। चितवनको क्वारेन्टिनभन्दा बाहिर रहेका मानिसमा धमाधम कोरोना देखिन थालेपछि स्थानीय त्रसित बनेका छन्। समुदायमै रहेका भरतपुर, खैरहनी र राप्तीगढी 5 जनामा कोरोना संक्रमण देखिएको छ। क्वारेन्टिनभन्दा बाहिर रहेका मानिसले धेरैसँग भेटघाट गरेको हुन सक्ने भन्दै स्थानीय आतंकित बनेका छन्। यतिखेर म गण्डकी प्रदेशमा छु। गण्डकी प्रदेशबाट बागमती प्रदेश जुन नाका यो नारायणगढको यो पुलमा छु म। विशेष गरेर चितवनमा क्वारेन्टिनभन्दा बाहिरका सङ्क्रमितहरू भेटिएका छन्। कोरोना सङ्क्रमित भरतपुर सरकारी अस्पतालमा 3, त्यस्तै गरी नारायणी सामुदायिक अस्पतालमा 2 र मनोकामना अस्पतालमा 1 गरी 6 जना जुन क्वारेन्टिनभन्दा बाहिरका बिरामी भेटिएसँगै चितवन कोरोनाको उच्च जोखिममा पनि रहेको छ। यसरी क्वारेन्टिनभन्दा बाहिर भेटिएका कोरोना सङ्क्रमितको विषयमा भरतपुर अस्पतालले के भन्छ त? यही केस चाहिँ हाम्रो यो भरतपुर महानगरपालिकामा का 7 नम्बर, 11 नम्बर, 22 नम्बर वडामा बस्ने तर उहाँहरू खास कुनै त्यस्तो धेरै संसर्ग नभएको, इन्डिया पनि नजानु भएको, त्यस्तो क्वारेन्टाइनमा नबसेको केसेसहरूमा पनि देखिएको छ। जस्तै हिजोको 25 वटा केसमा 7 वटा केस चाहिँ त्यस्तो क्वारेन्टाइन बाहिर बसेको केसहरूमा देखिएको छ। त्यसको चाहिँ हामीले अहिले उहाँहरूको अझै हिस्ट्री, इतिहासले हामीले अझै कोट्याइरहेका छौँ। कहाँ कोसँग भेट्नुभयो, कहाँ जानुभयो भन्ने हामीले खोज तलास गरिरहेका छौँ। तर उहाँहरू अहिले धेरै शङ्कास्पद चाहिँ देखिनु भएको छ। तर हामीले अझै अनुसन्धान गर्दैछौँ र त्यसो भयो भने चाहिँ अब इन्डियाबाट नआएको केसेसहरूमा पनि देखियो कि समुदायमा फैलियो कि भन्ने हिसाबले शङ्का गरेर अहिले हामीले त्यो एउटा टिमै बनाएर त्यसपछि अध्ययन गरिरहेका छौँ। डराइ गर्नु परेको छ, व्यापार खुल्नु परेको छ। तर अब के छ भने अब हामी बाध्यताले जीव जोखिममा राखेर, ज्यानलाई जोखिममा राखेर हामीले चाहिँ व्यापार व्यवसाय गर्नु परेको छ। यो अवस्थामा ग्राहकहरू आउँछन् त? ग्राहक सोचे जस्तो छैन। अब गाडी चलेको छैन, यातायात छैन, लोकल गाडी छैन। यो फाटोफुट्टो मात्र हिँडेका छन्। जो त्यस्तो चाहिँ ऊ छैन, व्यापारको लागि चाहिँ भिडभाड त्यस्तो पहिला जस्तो छैन। जस्तो आत्मसन्तुष्टको लागि पसल खोल्नु भएको खोलिएको छ। तर यो बाध्यतावश खोल्नु परेको छ। राप्ती नगरपालिका वडा नम्बर 1 केसलाई हेर्ने हो भने वडा नम्बर 1 की जुन 12 वर्षीय चितवन बालिका छन्, उनलाई कहाँबाट सङ्क्रमण आयो भन्ने हिसाबले जनसमुदायमै कोरोना सङ्क्रमण फैलियो कि भन्ने हिसाबले पनि सजग र सचेत रहन आवश्यक छ। जिल्लामा हालसम्म 2 जनाको मृत्यु भइसकेको अवस्थामा तपाईँले देखिरहनु भएको छ बजारहरू कति चलमग्न छन्, सम्पूर्ण पसलहरू खुल्ला छन्, त्यहाँबाट पनि सेवा सुविधा दिइरहेका छन्। यसले गर्दाखेरि पनि भोलिका दिनमा सङ्क्रमण झनै फैलिने हो कि भन्ने जोखिम पनि छ। चितवनलाई जोखिम छ भनेर भनिरहँदाखेरि जुन क्वारेन्टिनभन्दा बाहिरका भेटिएका 6 जना व्यक्तिहरू छन्, ती व्यक्तिहरूलाई कहाँबाट सङ्क्रमण भयो त भन्ने कुरा महत्त्वपूर्ण हुन सक्छ। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट श्रद्धा आचार्यका साथमा केदार शर्माको रिपोर्ट। मध्य असार अहिले देशभर धान रोपाइका लागि किसानहरूलाई भ्याइ नभ्याइ छ। तर पाल्पाका किसानले भने चैती धान भित्राउन थालेका छन्। एकातिर कोरोनाको कहर र अर्कातिर असारे धान रोपाइको चटारोले उनीहरूलाई चैती धान भित्राउन हतारो छ। एक रिपोर्ट। चैत महिनामा लगाएको धान असारमा पाकेपछि किसानहरू असारे धान रोप्न छोडेर भित्र्याउन व्यस्त छन्। रामपुरका किसानहरू चैत महिनामै धान रोप्ने र असारमा भित्र्याउने गर्छन्। त्यसपछि मात्र असारे धान रोपाई सुरु गर्छन्। वर्षे धानको तुलनामा उत्पादन बढी हुने भएकाले रामपुर क्षेत्रमा चैते धान लगाइँदै आएको छ। छोटो समयमा पाक्ने र उत्पादन पनि वर्षे धानको भन्दा राम्रो हुने गरेको किसानहरूको भनाइ छ। तर यस वर्ष कोरोना संक्रमण फैलिएका कारण समस्या भोग्नु परेको उनीहरूको भनाइ छ। छिटो पाकेर सियार्न पाइन्छ भनेर, अब छिटो सियार्न पाके बाटो बिग्रिँदैन भनेर अनि चाहिँ धान लगाएको के हुँदै भएन।
चैते धान चिउराका लागि उपयुक्त मानिन्छ। पहिले जिल्लाका धेरै स्थानमा यो धान लगाइने गरिन्थ्यो। सिँचाइ पर्याप्त नभएका कारण अहिले धेरै ठाउँमा चैते धान रोप्न छाडिएको छ। रामपुरमा भने चैतमा धान रोप्ने कामलाई निरन्तरता दिँदै आइएको छ। पहिलेदेखिबाट हामीले जाने चैत धान लगाइयो। मेरो जमानामा थिएन, पछि चाहिँ यो चैते धानबाट हामीले जाने अनिकाल जाने धपाउनलाई जाने यो चैते धान खान पनि मिठो हुन्न। यो जाने आटो भन्दा पनि तल्लो स्तरको हुन्छ, त्यही भएर जाने यो अनिकाल धपाउनलाई मात्रै लगाएको। यो चाहिँ मैले जाने कुरा त्यो भन्छु। जिल्लामा प्रमुख खाद्यान्न बालीको रूपमा रहेको चैते धानलाई निरन्तरता नदिइएको कृषि प्राविधिकहरू समेत स्वीकार गर्छन्। सबै ठाउँमा सिँचाइ सुविधा नभएकाले केही क्षेत्रमा चैते धान लगाउन छाडिएको छ। तर यो धान अन्य धान भन्दा राम्रो उत्पादन हुने गरेको जानकारहरू बताउँछन्। 12 महिना चाहिँ सिँचाइ भएको क्षेत्र जस्तै यो तल्लो बर्मान लगायत कुनै रामपुर नगरपालिका कुनै वडा जस्तै वार्ड नम्बर 6 वार्ड नम्बर 8 का केही क्षेत्रहरूमा चाहिँ चैते धान लगाउने परिपाटी छ। सिँचाइ सुविधा, धानको बिउ, मल पर्याप्त हुन सके जिल्लामा धान आयात गर्न नपर्ने जानकारहरू बताउँछन्। पाल्पाबाट टिभी जर्नलिस्ट सुमन कार्कीको रिपोर्ट। सङ्खुवासभाको खाँदबारी नगरपालिका 3 को मनोभन्ज्याङको हेलुवा बेसी सडक खण्ड सञ्चालनमा आएको 15 वर्षसम्म पनि मर्मत सम्भार हुन सकेको छैन। प्रत्येक निर्वाचनमा नेताका एजेन्डा बन्ने गरेको यो सडक निर्माण सधैँ ओझेलमा पर्ने गरेको छ। स्थानीयहरू हिउँदमा धुलामे र वर्षामा हिलाम्मे कष्टकर सडकको यात्रा गर्नुपर्ने बाध्यतामा छन्। एक रिपोर्ट। दर्शकवृन्द, यतिखेर म खाँदबारी नगरपालिकाको वडा नम्बर 11 मा पर्ने हेलुवा बेसीमा छु। पछाडि तपाईँ देख्न सक्नुहुन्छ हिलाम्मे बाटो छ। खाँदबारी नगरपालिकाको मानेभन्ज्याङबाट 4 किलोमिटर बाटो पार गर्नको लागि 4 घण्टा भन्दा बढी कष्टप्रद यात्रा गर्नुपर्छ, त्यो पनि अत्यन्तै जोखिमपूर्ण ढङ्गबाट। यो समस्या आजको मात्रै होइन, 10 वर्षभन्दा बढी भइसक्यो यहाँका नागरिकहरूले यस्तै शास्ति भोगेको। 15 वर्षदेखि ट्र्याक ओपन भएदेखि यता स्तर उन्नतिको काम चाहिँ एउटा सिन्को पनि भाँचिएको छैन र हामीले वर्षमा 6 महिना मात्रै हामीले त्यो पनि धुलाम्मे बाटो उपभोग गर्छौँ र अहिले चाहिँ हामी अत्यन्तै त्यहाँका उपभोक्ताहरू आजित भएर यो चाहिँ हामीले चरणबद्ध रूपमा अहिले हामीले चाहिँ सङ्घर्ष समिति बनाएका छौँ र ज्ञापन पत्र सम्बन्धित निकाय सबैले बुझाइसकेका छौँ। वर्षा लाग्ने बित्तिकै यहाँ सवारी साधन चल्दैन, चलिहाले पनि 4 किलोमिटरको यात्रा पार गर्न 4 घण्टा भन्दा बढी समय लाग्ने गर्छ। थोरै पानी पर्ने बित्तिकै सवारी साधन नचल्दा दैनिक हजारौं नागरिकहरू हिलाम्मे बाटोमा पैदल यात्रा गर्नुपर्छ। प्रत्येक निर्वाचनमा प्रत्येक उम्मेदवार र जनप्रतिनिधिहरूको नारा बन्छ यो सडक, तर कालो पत्रे हुनु त कहाँ हो कहाँ, स्तर उन्नति समेत हुन सकेको छैन। विभागीय मन्त्रालय भौतिक पूर्वाधार विकास मन्त्रालय प्रदेश नम्बर 1 मा नगर्दै नै अब आवश्यक निर्देशन पाउनको लागि प्रयास गरौँ। त्यहाँ परिपत्र सबै भएको सुरुदेखि अन्तिमसम्म भएको डकुमेन्ट सहित पेश गरौँ र त्यसको जवाब अहिलेसम्म के आएको छैन। बजेटको व्यवस्था भएर पनि कार्यान्वयन गर्न नसक्नु दुर्भाग्य हो। जिल्ला स्तरको प्राविधिक संयन्त्रबाट हराएको दर रेट सार्वजनिक खरिद अनुगमन कार्यालयमा भए पनि उक्त दर रेट जिल्लालाई नदिनुको पछाडि केही कैफियत त छैन, होइन भने यसको निकास खोज्नै पर्छ। अब यो सडक बन्नै पर्छ, सम्बन्धित निकायले ध्यान पुर्याउनै पर्छ। न्युज 24 का लागि टिभी जर्नलिस्ट ध्यान कुलुङ, सङ्खुवासभा। अब बिजनेस न्युज। बुधबार शेयर बजार 6% बढेर बन्द भएको छ। शेयर बजार मापन गर्ने सूचक 75.77 अङ्कले बढेर 1336.52 बिन्दुमा रोकिएको छ। ठूला कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सिटिभ इन्डेक्स 15.10 अङ्कले बढेर 287.02 बिन्दुमा रोकिएको छ। कारोबारको सुरुदेखि नै बढेको बजार 1.5 घण्टामा नै 6% बढेको हो। शेयर बजार 6% बढेपछि बुधबारका लागि सबै कारोबार स्थगित गरिएको थियो। 153 कम्पनीको 11,01,002 किता शेयर
40 करोड 73,52,247 रुपैयाँको कारोबार भएको छ। साना किसान विकास बैंक, नागरिक लगानी कोष, नेसनल लाइफ इन्सुरेन्स, आरएमडीसी, बुटोल पावर कम्पनी, गुरास लाइफ, शिखर इन्सुरेन्स, मेरो माइक्रो फाइनान्स र सिद्धार्थ बैंकको सेयर मूल्य बढेको छ। कोरोनाको महामारीका कारण नेपालको निर्यातजन्य व्यापारमा भारी गिरावट आएको छ। कोरोना भाइरसको महामारी र लकडाउनको कारण चालु आर्थिक वर्ष 2076-77 को 11 महिनासम्म निर्यातको वृद्धि दरमा भारी गिरावट आएको छ। पछिल्लो समय आयात समेत 15.5% कमी आएको छ। कोरोनाको कारण वैदेशिक व्यापार घाटा घटेको भन्सार विभागले जनाएको छ। भन्सार विभागका अनुसार चालु आर्थिक वर्षको 11 महिना अर्थात् जेठसम्म कुल 11 खर्ब 88 अर्ब 81 करोड रुपैयाँ बराबरको वैदेशिक व्यापार भएको छ। यसमध्ये आयात 11 खर्ब 81 करोड रुपैयाँ रहेको भन्सार विभागले जनाएको छ। निर्यात भने 88 अर्ब रुपैयाँ मात्र रहेको विभागले जनाएको छ। कुल वैदेशिक व्यापारमा आयात 92.60% र निर्यात 7.40% रहेको विभागले जनाएको छ। कोरोना र लकडाउनको कारण आयातमा पनि 15.31%ले कमी आएको छ। न्युजहरू अझै बाँकी छन्। अब समय हो हात धुने ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। अब अनुला महर्जनका साथमा फटाफट न्युज। चौबीस घण्टामा 482 कोरोना संक्रमित थपिए। आज डिस्चार्ज हुने 1462, हालसम्म 30 जनाको ज्यान गयो। 5 नेताले धारणा राखेपछि भोलिसम्मका लागि नेकपाको स्थायी कमिटी बैठक स्थगित। प्रधानमन्त्री ओली र अर्का अध्यक्ष प्रचण्ड बीच छलफल। कांग्रेसकी नेत्री तथा सांसद ज्ञान कुमारी छन्त्यालको निधन। संसद बैठक शोक प्रस्ताव पारित गरेर स्थगित। कांग्रेस बैठक पनि स्थगित। 90 लाखको हाराहारीमा सलह नेपाल प्रवेश गरिसकेको अनुमान। उत्तर प्रदेशबाट फेरि भित्रिने जोखिम, सतर्कता अपनाउन विज्ञको सुझाव। आज कतारको दोहाबाट 154 जना नेपाली स्वदेश फर्किए। फर्किनेमा 6 महिला र 148 जना पुरुष। आइजिपीको दौडमा 2 एआइजी शैलेश थापा छेत्री र हरिबहादुर पाल। भन्छन् हामी मध्ये जसलाई बनाए पनि हुन्छ। गुण्डागर्दी र आपराधिक समूह विरुद्ध कठोर बन्न आइजिपी ठाकुर प्रसाद गेवालीको निर्देशन। आपराधिक कर्म विरुद्ध सशक्त रूपमा कारबाही अगाडि बढाउनु पर्नेमा जोड। प्रदेश 2 को सामाजिक विकास मन्त्रालयमा करोडौंको भ्रष्टाचार। स्वास्थ्य आपूर्ति व्यवस्थापन केन्द्रद्वारा भेन्टिलेटर लगायतका स्वास्थ्य सामग्री खरिदमा अनियमितता। ललितपुरमा एक थुनुवाले गरे हिरासतमै झुन्डिएर आत्महत्या। थुनुवा बलात्कार आरोपमा पक्राउ परेका 24 वर्षीय दुर्गेश यादव। मदन भण्डारी सम्झँदै उदयपुरको गाईघाट स्थित मदन भण्डारी आँखा अस्पताल क्षेत्रमा बिरुवा रोपियो। अघिल्लो वर्ष पनि 10 कट्ठा जग्गामा वृक्षारोपण। प्युठानमा पनि भित्रियो सलहको ठूलो झुण्ड। बालीनाली नष्ट हुने भन्दै कृषकहरू चिन्तित। अन्न बचाउन आगो बालियो। दाङका वडा अध्यक्ष फर्साराम दाङ्गीमाथि आक्रमणको आरोपमा विप्लवका कार्यकर्ता पक्राउ। 3 जनालाई हिरासतमा राखेर सोधपुछ थालियो। दैलेखको खानेपानी कार्यालयका इन्जिनियर टोपेन्द्र सुन्दर मल्ल सहित 4 जना घुससहित पक्राउ। उपभोक्तासँग 2,41,000 घुस लिँदै गर्दा नियन्त्रणमा लियो। काभ्रेमा टिप्परले मोटरसाइकललाई ठक्कर दिँदा दाजुभाइको मृत्यु। मृत्यु हुनेमा धुलीखेलका वेदप्रसाद कोइराला र गोवर्धन कोइराला। कञ्चनपुरमा सर्पको टोकाइबाट बालकको मृत्यु। मृत्यु हुनेमा भीमदत्त नगरपालिकाका 14 वर्षीय पर्वत गिरी। विश्व बैंकको नेपालको निर्देशकमा फरिस हदाद जर्बोस नियुक्त। फरिसले नेपाल सहित मालदिप्स र श्रीलङ्काको समेत कन्ट्री डाइरेक्टरको पद सम्हाल्ने। कारोबार सुरु भएपछि नेप्सेमा 2 पटक पोजिटिभ सर्किट। बिहान 40 मिनटका लागि कारोबार बन्द। बुधबार सुनको मूल्य फेरि बढ्यो। प्रति तोला 500 रुपैयाँले बढेर 91,700 रुपैयाँ कायम। सिरी ए फुटबलमा रोनाल्डोको गोलको सहयोगमा युभेन्टस विजय। जेनेआ 3-1 गोल अन्तरले पराजित।
कोरोनाका कारण क्यामरूनमा तय भएको अफ्रिकी कप अफ नेसनको मिति सर्यो। खेल सन् 2022 को जनवरीमा मात्र गर्ने निर्णय। विश्वमा कोरोना संक्रमित हुनेको संख्या 1 करोड 6 लाख बढी 5,14,000 को मृत्यु। अमेरिका सबैभन्दा बढी प्रभावित। कोरोनाको भ्याक्सिनको भर नपर्न WHO को चेतावनी। आफैलाई सुदृढ पार्न ध्यान केन्द्रित गर्नुपर्नेमा सुझाव। इरानको क्लिनिकमा शक्तिशाली बम विस्फोट हुँदा 19 जनाको मृत्यु। केही घाइतेहरूको अवस्था गम्भीर। र चीनले ल्याएको विवादास्पद नयाँ सुरक्षा कानून हङकङमा आजदेखि लागू। कानून उल्लङ्घन गरेमा आजीवन जेल सजाय भोग्नुपर्ने। अब एउटा रोचक प्रसङ्ग। अहिले विश्वभर कोरोनाको त्रास फैलिएको छ। चीनको वुहानमा गत वर्षको डिसेम्बरमा देखिएको कोरोना भाइरसको संक्रमण चमेरोबाट मानिसमा सरेको समेत बताइयो। त्यति बेलादेखि चमेरोसँग मानिसहरू डराउँदै आएका छन्। यसैबीच फिलिपिन्समा भने मानिसकै आकारको अचम्मको चमेरो फेला परेको छ। यो चमेरो फिलिपिन्समा एक व्यक्तिको घरमा देखिएको हो। लगभग 6 फिटको यो चमेरो देखेर सबै डराए। अब प्राइम टाइम न्यूज सक्नु अघि हेडलाइन्स पुनः एकपटक। 5 नेताले धारणा राखेपछि भोलिसम्मका लागि नेकपाको स्थायी कमिटी बैठक स्थगित। प्रधानमन्त्री ओली र अर्का अध्यक्ष प्रचण्ड बीच छलफल। सांसद ज्ञानकुमारी छन्त्यालको पशुपति आर्यघाटमा अन्त्येष्टि। संघीय संसदका दुवै सदनबाट शोक प्रस्ताव पारित। कांग्रेसले आधा झण्डा झुकाउने। चौबीस घण्टामा 482 कोरोना संक्रमित थपिए। आज डिस्चार्ज हुने 1462। हालसम्म 30 जनाको ज्यान गयो। सरकारले स्थापना गरेको कोरोना कल सेन्टरबाट समस्या समाधान नभएको सर्वसाधारणको गुनासो। प्रभावकारी भएको स्वास्थ्य मन्त्रालयको दावी। भन्ने कुराहरूको एन्सर गर्नबाट सुरु गरेको सुन्ने माध्यम। र चीनले हङकङमा आजबाट लागू गर्यो विवादास्पद कानून। स्वतन्त्रता खोसिने अन्तर्राष्ट्रिय समुदायको चिन्ता। प्राइम टाइम न्यूज अहिलेलाई यति नै। ज्यादा जाँदै ताली र गालीका लागि हाम्रो प्रश्न। सत्तारूढ दलका नेता नै प्रधानमन्त्री फेर्नुपर्छ भन्दैछन्। हो, अब प्रधानमन्त्री फेर्नुपर्छ भन्नेले ताली र प्रधानमन्त्री फेरे पनि नफेरे पनि उही हो भन्नेले गालीमा हाम्रो पात्रको एप मार्फत भोट गर्न सक्नुहुनेछ। थप न्यूजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट न्यूज24 को हेल्प डेस्कमा कुनै समस्या र गुनासो छ भने टिपाउन सक्नुहुनेछ। हामी निरन्तर न्यूजमा छौँ। नमस्ते। कोरोनाले सिर्जना गरेको संकटमा पल पलका न्यूज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।